नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम रे संवादमा। म श्याम राणा मगर। विश्वको पर्यटनको कुरा गर्ने हो भने विश्वका उत्कृष्ट गन्तव्य मुलुकहरूमध्ये नेपाल सर्वोत्कृष्ट मुलुकहरूको सूचीमा अग्रपन्थीमा रहेको छ। नेपालमा रहेको विश्वकै अग्लो शिखर सगरमाथा, त्यस्तै गरी 8000 मिटरभन्दा उचाइका हिम श्रृङ्खलाहरू, त्यस्तै नेपालमा भगवान गौतम बुद्धको जन्मस्थल, त्यस्तै गरी थुप्रै धार्मिक तथा सांस्कृतिक पर्यटनका लागि नेपाल ज्यादै नै प्रसिद्ध छ। विश्वमा नेपालको यो अवसर तथा सम्भावना हुँदाहुँदै पनि नेपालको पर्यटन व्यवसायले थुप्रै आरोह अवरोह झेल्नु परेको छ। पछिल्लो समयमा पनि कोभिडको महामारीको कारण अहिले पर्यटन व्यवसाय थलामा परेको छ। यद्यपि फेरि जुर्मुराउन लागेको अवस्था छ र त्यो आशा पनि हामीसँग जीवितै छ। आज म यसै पर्यटनको क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्नका लागि ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुम बहादुर सुवेदीज्यूसँग म कुराकानी गर्दैछु। उहाँ टानमा साधारण सदस्य, त्यस्तै गरी कोषाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदै अहिले नेतृत्व सम्हालिराख्नु भएको छ र नेतृत्वको पनि कार्यकाल पुरा गर्ने तर्खरमा हुनुहुन्छ। उहाँ पर्यटन व्यवसाय मात्र नभएर एकजना कुशल लेखक, समाजसेवी पनि हुनुहुन्छ। उहाँसँग म विशेष नेपालको पर्यटनकै क्षेत्रमा रहेर कुराकानी गर्छु। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्छु। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हुन्छ सर, हामी अहिले यो विषम परिस्थितिमा छौँ। विशेष गरेर कोभिडको जुन महामारी फैलियो त्यसपछि नेपालको पर्यटनको अवस्था हेर्ने हो भने त एकदमै थला परेको अवस्था छ। यद्यपि जुनसुकै नराम्रा भनिएका कुराहरूमा पनि सकारात्मक पाटोहरू पनि हुन्छन्, अवसरहरू पनि हुन्छन्, नयाँ सम्भावनाहरू पनि फेरि उजागर हुन्छन्। हामी नकारात्मक पाटो भन्दा पनि सकारात्मक पाटोबाट कुराकानीलाई सुरुवात गर्न मन लाग्यो। तपाईँ एउटा टानको अध्यक्षको नाताले र विभिन्न पर्यटनसँग सम्बन्धित विभिन्न निकायहरूसँगको समन्वयकारी एउटा व्यक्तिको हिसाबबाट हेर्दै गर्दा नेपालको पर्यटनको लागि यो विषम परिस्थितिको बावजुद पनि खुसीको खबर के छ, सम्भावनाका अवसरका खबर के छ, यहीबाट सुरु गरौँ न। यहाँलाई प्रश्नको लागि धन्यवाद। कोभिड-19 को जुन प्रभाव विश्व रूपमा परिसकेपछि नेपाल पनि त्यसमा अछुतो रहन सकेन। अब पर्यटनको प्रचुर सम्भावनाको जुन तपाईँले अघि सारांशमा केही कुराहरू राखिरहँदा डेफिनेटली पनि मैले त्यसलाई बयान गरिरहनु परेन। विश्व मानसमा अथवा नेपालको माउन्टेन हिमालदेखि तराईसम्मको मिड हिलदेखि सबै विषयवस्तुमा अगाडि हुँदाहुँदै पनि कोभिड-19 को प्रभावले हाम्रा सम्पूर्ण पर्यटन व्यवसायीहरू अथवा श्रमिक सही आततायी अप्ठ्यारो स्थिति र जुन रूपमा चाहिँ एउटा उत्साहको रूपमा चाहिँ केही वर्षदेखि पर्यटन अगाडि बढ्दै थियो त्यसमा चाहिँ एउटा ठुलो रूपमा चाहिँ प्रतिघात भएको हामीले महसुस गरेका छौँ। हाम्रा ठुला लगानीदेखि धेरै श्रमिकदेखि अगाडि बढ्दै आएको अवस्थामा हामी पछाडि पर्न कोभिडले गर्दा बाध्य भयौँ। अब यद्यपि तपाईँले भन्नुभएको जस्तै नेगेटिभ मात्रै कुरा गरेर पनि भएन, पोजिटिभ पनि जानुपर्छ। अब कोभिडको प्रभाव त पर्यो नै, हाम्रा व्यवसाय र श्रमिकहरू अप्ठ्यारोमा त पर्यो नै, राष्ट्रिय स्तरमा पनि यसको असर ठुलै रूपमा पर्यो। तर पनि हामीले हरेस नखाइकन अथवा यसलाई चाहिँ हामीले अब हामी सक्यौँ अथवा हाम्रो भविष्य छैन भन्ने स्थितिबाट नगइकन व्यवसायी श्रमिक साथीहरूलाई हामीले अड्याउने प्रयास गरिरहेछौँ। अथवा दुःखको रूपमा चाहिँ दुःख नै हुनसक्छ, सुखको दिन भोलि आउन सक्छ, अँध्यारो रातपछि भोलि उज्यालो दिन पनि आउन सक्छ। यसमा धैर्य धारण गरौँ भनेर हामीले पर्यटन व्यवसायी श्रमिक साथीहरूलाई विभिन्न तरिकाले हामीले अड्याउने प्रयास गरौँ। हुन त हामीले पाएको जानकारी अनुसार करिब 17% भन्दा बढी हाम्रा व्यवसायहरू विस्थापित भइसकेको इन्फर्मल जानकारीहरू हामीलाई आएको छ। उहाँहरू नफर्किने गरेर चाहिँ विस्थापित भयो भन्ने सूचनाहरू पनि आएको छ, आधिकारिकता नभए पनि। अब तपाईँको मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने यदि हाम्रा जुन पर्यटकीय गतिविधिहरू यो सेप्टेम्बरको सिजन सुरु भइरहँदा 70-80% हाम्रा व्यवसायहरू विस्थापित हुने क्रममा छ। त्यसै कारणले गर्दा नेपाल सरकारलाई हामीले के अनुरोध गरिरहेछौँ भने हामीलाई खुसीको रूपमा अगाडि बढ्नको लागि, नेपाल सरकारलाई सहयोग गर्नको लागि, हाम्रा व्यवसाय र श्रमिकहरू अड्नको लागि जुन नेपाल सरकारले नेपालमा विदेशी पर्यटकहरू भिजिट गर्दा सेफ्टी प्रोटोकलको जुन रुल्सहरू छ यसलाई चेन्ज गर्नुपर्छ भनेर हामीले भनेका छौँ। यस अर्थमा अहिले 7 डेजको क्वारेन्टिन छ, यसलाई तुरुन्तै हटाउनु पर्यो भनेका छौँ। भने भ्याक्सिनको मात्रा पुरा गरेर आएको पर्यटकलाई यहाँ स्मुथ रूपमा चाहिँ आफ्नो गन्तव्यमा जान दिनु पर्यो भनेका छौँ। र हामीले टुरिज्मका व्यवसाय र श्रमिकहरूले करिब 80-85% भ्याक्सिन लगाइसकेको अवस्था छ। यो राम्रो पक्ष हो हैन। यसलाई चाहिँ हामी 100% मा पुर्याउनुपर्छ भनेका छौँ।
भने अहिले नेपाल टुरिज्म बोर्डले चाहिँ वी अलरेडी भ्याक्सिनेटेड भन्ने अन्तर्राष्ट्रिय प्रचार प्रसार गर्नु पर्यो भनेका छौँ। नेपाल टुरिज्म बोर्डले प्रचारात्मक काम गर्दा अब फिजिकली जान सक्ने स्थिति अझै केही समय छैन। यस अर्थमा नेपालमा टुरिज्मको सम्पूर्ण गतिविधिमा चाहिँ भ्याक्सिनेटेड भइसक्यो भने एउटा प्रचार हो, यो पनि गर्नुपर्छ भनेका छौँ। तर प्रचार गर्नको लागि फेरि विदेशी पर्यटक नेपालमा आउने वातावरण हुनु पर्यो होइन, यो वातावरण सिर्जना गर्नु पर्यो भनेर हामीले भनेका छौँ। अब खुसीको क्षण के हो भने तपाईँले भनिरहँदा के हो भने अब आजसम्म त जे भयो भयो होइन, अबको दिनमा मैले अघि भनेको मागहरू छ नेपाल सरकारले पुरा गरिदिनु पर्यो। त्यो पुरा भयो भने के हुनसक्छ भने हामीलाई अलिकति खुसी हुनसक्छ। नेपाल सरकारले हामीले अपेक्षा गरेको राहत पाउन सकेनौँ, तर पनि त्यो मात्रै भयो भने हाम्रा कमसेकम व्यवसायले 2-4 ग्रुप आयो भने केही न केही बिजनेस अथवा इकोनोमी मुभेबल हुनसक्छ र श्रमिकहरूले काम पाउन सक्छ भनेर हामीले भन्नेको अवस्था छ। किन यो कुरो मैले जोडेँ भने यदि यो अवस्था हुन सकेन भने हामीले खुसीको क्षणमा होइन बेखुसीतिर उन्मुख हुनेछन्। त्यस कारणले गर्दाखेरिमा यो सरकारले ढिलै भए पनि यो गर्नु पर्यो भनेका छौँ। यदि यो गर्न सकेन भने चाहिँ दुःखद पक्ष हुनेछ। अझै पनि तपाईँले यो कुरा भन्दै गर्दाखेरि म केही सकारात्मक पाटोहरू, खुसीका केही त्यस्तो कुराहरू समाचार छन् भने भनौँ न, टानसँग आबद्ध भएका व्यवसायहरू लगायत सिङ्गो नेपालको पर्यटनको क्षेत्रमा त्यति धेरै अझै पनि त्यस्तो खुसीकै राहतका प्याकेजहरूदेखि लिएर भनौँ न यो खालको जुन क्षति पुगेको छ व्यवसायहरूलाई र त्यो क्षेत्रको लागि त्यो मलम लगाउने केही चिज छैन अहिले तत्कालै। अहिले तत्कालीन रूपमा अहिले के छ, म तपाईँलाई यो पनि भन्न चाहन्छु, हिजो मात्रै पर्यटन मन्त्रालयमा एउटा मिटिङ बोलाइएको थियो। यो विश्व पर्यटन दिवस 27 सेप्टेम्बर मनाउनको लागि हाम्रा सम्पूर्ण व्यवसायी एसोसिएसनको हेडहरूले एउटै माग गर्नुभयो, हामी सेलिब्रेसन त गर्ने। हाम्रा मेम्बर एजेन्सीहरू विक्षिप्त अवस्थामा छ, हाम्रा श्रमिक कहाँ हो अहिलेसम्म अत्तोपत्तो हामीलाई गतिविधिमा छैन, सस्टेन र सर्भाइभ गर्न सकेको छैन। अब यो अर्थमा चाहिँ यो सेप्टेम्बरको जुन 27 मनाउनुको के अर्थ छ होइन। हो, एउटा गरिब फ्यामिली भए पनि दसैँ तिहारमा ऋण गरेर पनि हामी दसैँ तिहार मनाउँछौँ भने जस्तै यो सेप्टेम्बर 27 त हामी आफ्ना एसोसिएसन अथवा टुरिज्ममा इन्भल्भ भए साथीहरूले त सेलिब्रेसन गरौँला, गभर्मेन्टले पनि गरौँला, तर त्यो किसिमको उत्साह छैन। यो उत्साह थप्नको लागि हामीले भनेका छौँ यो मे 27 भन्दा अगाडि नै मैले अघि भनेको क्वारेन्टिन 7 डेज हटाउनु पर्ने, भ्याक्सिनको मात्रा पुरा गरेर आएको पर्यटकलाई आउन दिनुपर्ने, भिसा अपन एराइभलको लागि सिफारिसको आधारमा दिनुपर्ने र सबैलाई भ्याक्सिनेटेड गर्नु पर्यो भनेका छौँ। किनभने अहिले नेपाल रेड जोनमा छ। विभिन्न कन्ट्रीहरूले नेपाल घुम्न जानको लागि ट्राभल एडभाइजरीमा चाहिँ रेस्ट्रिक्सन जानको लागि कन्ट्रोल गरेको अवस्था छ। जब रेड जोन हट्न सक्दैन अथवा विदेशी पर्यटक नेपालमा आउन सक्दैनन्, हाम्रा पर्यटन व्यवसायी र श्रमिक साथीहरूको मुहार फेरिने छैन। त्यस कारणले त्यो खुसी दिनको लागि यो चाहिँ हटाउनु पर्यो भन्ने हाम्रो माग र अनुरोध छ। मलाई लाग्छ छिट्टै नेपाल सरकारले यसलाई चाहिँ डिसिजनमा लानुपर्नेछ। हामीले सुन्नमा आएअनुसार अस्ति नैको हप्तामा नै भइसक्नु पर्ने थियो, हुन सकेको छैन। अघि भर्खर पनि नाटाकोमा चाहिँ एउटा हामीले मिटिङ गऱ्यौँ विभिन्न एसोसिएसनको हेडसहित र मिटिङ गरेर भर्खरै म टानमा आइपुगेको छु। यस अर्थमा पनि हामीले आफ्नो किसिमको एउटा प्रेस नोट बनाइसकेका छौँ। यो हाम्रो मागहरू तुरुन्तै पुरा हुनु पर्यो। यदि पुरा हुन सकेन भने हामीले अन्य अप्ठ्यारा किसिमका गतिविधिहरूतिर पनि हामी एउटा मागहरू राखेर चाहिँ रोडमै उत्रिनुपर्ने अवस्था पनि आउँदैछ। यो दुःखद पक्ष हुनसक्छ। त्यस कारणले समयमा नै नेपाल सरकारले यसलाई चाहिँ म्यानेज गरिदियोस् भन्ने हाम्रो अनुरोध हो। किनकि अब रात्रिकालीन अथवा मनोरञ्जनात्मक सम्पूर्ण आफ्ना सर्भिसहरू खुलिसकेको अवस्था छ होइन, सम्पूर्ण बिजनेस व्यापार आदि इत्यादि उद्योग सबै खुलिसकेको अवस्था छ। पर्यटन मात्रै एक्लो तपाईँको चाहिँ यो रेस्ट्रिक्सन गरेर राख्नुको कुनै अर्थ छैन। विदेशी पर्यटक आफै होसियारी अप्नाएर नेपाल आउँछ, सेफ्टी प्रोटोकल प्रयोग गर्छ, उनीहरूले भ्याक्सिन लाएर आउँछ, नेपाललाई माया गरेर एडभेन्चर टुरिस्ट नेपाल आउँछु भनेर उहाँहरूले भनिरहँदा पनि हामीले रेस्ट्रिक्सन गरेर राखिसक्नु भनेको एउटा मूर्खता हो। अब नेपाल सरकारले यसमा मूर्खता नदेखाओस् भन्ने तपाईँको मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छु। हुन्छ सर, अब टानकै अझ सिरफिरमा कुराकानी गरौँ। यहाँ त अब साधारण सदस्य हुँदै कोषाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदै अध्यक्ष नेतृत्व सम्हाल्दै गर्दाखेरि यहाँले यो टानसँगको थुप्रै आरोह अवरोहहरूलाई प्रत्यक्ष रूपमा भोग्नु भएको छ, हेर्नु भएको छ। अहिले त नेतृत्व सम्हाल्दै गर्दाखेरि टानसँग आबद्ध भएका ती व्यवसायहरू, ती पर्यटनसँग जोडिएका ती रोजीरोटीका लागि भनौँ न यही क्षेत्रमा रहेर गएका ती परिवारहरू, उनीहरू अहिले एकदमै जटिल अवस्थामा गुज्रिरहँदाखेरि टानले पनि आफै स्वयं कस्तो खालको पहलहरू गर्यो र सम्बन्धित निकायलाई के कसरी झकझकायो? अगाडि पनि केही प्रसङ्ग त जोड्नु भएको छ, तर ठोस केही कुराहरू के छन् टानको अहिले पछिल्लो गतिविधिबारे थोरै प्रस्ताइदिनु न। मलाई एउटा खुसी लाग्यो तपाईँले मेरो बारेमा कार्यसमिति सदस्य, कोषाध्यक्ष, वरिष्ठ हुँदै अध्यक्षमा आएको बायोग्राफी जुन स्टडी गर्नुभएछ, यहाँलाई धेरै धेरै धन्यवाद। डेफिनेटली पनि म लामो समय यो टानमा आबद्ध रहेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि टुरिज्मका गतिविधि, पदयात्रा र पर्वतारोहणको गतिविधिमा मैले आफ्नो सकेको अथक प्रयास टान र मेम्बर एजेन्सीपट्टि दिएको नै हो। त्यसमा अहिले अध्यक्षको रूपमा म एउटा
आइरहँदा अथवा मेरो कार्यकाल अब निकट भविष्यमा सकिँदै गर्दा के गर्यो भन्ने पनि एउटा प्रश्न हुनसक्छ। हामीले चाहिँ खास गरी के हो भने यो म इलेक्टेड भएर आइसकेपछि केही महिनापछि कोभिड सुरु भयो। दुर्भाग्य अब यो अवस्था सिर्जना भयो। नेपाललाई मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा नै टुरिज्ममा चाहिँ ठुलो प्रभाव पर्यो। टान एउटा जुन टुरिज्मका विभिन्न एसोसिएसन मध्येको एउटा इलिमेन्ट हो र खास गरी पदयात्रा र पर्वतारोहणको मुख्य हिस्सेदार संस्था पनि हो र नेपाल र नेपालीको पहिचान पदयात्रा र पर्वतारोहणको लागि चाहिँ एउटा प्रस्तुत गर्ने मुख्य एउटा एसोसिएसन पनि हो र हामीसँग करिब करिब 2000 जति मेम्बरहरू चाहिँ काठमाडौँमा हुनुहुन्छ भने 200 जति हाराहारीमा पोखरामा हुनुहुन्छ र यसमा रोजगारी सिर्जना गर्नेदेखि नेपाल सरकारलाई रोयल्टी बुझाउनेसम्मको हाम्रै मेम्बर एजेन्सीबाट गएको छ। लास्ट इयर मात्रै एभरेज लगायतको हिमालहरूको रोयल्टी पनि मलाई लाग्छ 72-73 करोड जति हाम्रो मेम्बर एजेन्सीले बुझाउन सफल हुनुभयो। त्यस्तै विभिन्न किसिमबाट चाहिँ हामी यो रोजगारी सिर्जना गर्ने मुख्य हिस्सेदारको रूपमा छौँ भन्ने मलाई लाग्छ। यस अर्थमा हाम्रा व्यवसायीहरू यो भनिरहँदा त्यो पदयात्रा र पर्वतारोहणमा के मेम्बर एजेन्सीहरूले काम गर्नुभयो र केही श्रमिक साथीहरूले पनि रोजगारी त पाउनुभयो, तर समग्र पर्यटन समग्र हाम्रा मेम्बरहरूले चाहिँ उपभोग गर्न पाउनु भएको छैन। त्यसै कारणले गर्दा पनि अब यो क्वारेन्टिन हटाउनु पर्यो भनिएको छ। यस अर्थमा बिचको पिरियडमा कोभिड आइसकेपछि हामीले मेम्बर एजेन्सीहरूलाई कसरी सस्टेन गराउन सक्छौँ, टान आफैले कतिसम्म इनिसिएसन लिन सक्छ भन्ने कुरो चाहिँ भनिरहँदा के हो भने हामी टान भने के हो भने हाम्रा मेम्बर एजेन्सीहरूको समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुरो एउटा ब्रिजिङको काम गर्ने काम हो। हामीले मेम्बर एजेन्सीलाई परेका समस्याहरू सरकारवाला निकायहरूसँग पुर्याउने हो, त्यसको इम्प्लिमेन्ट गराउने काम सरकारवालाहरू अथवा सरकारी निकायहरू हो। त्यसमा उच्च रूपमा चाहिँ हामीले आफ्ना गतिविधिहरू कोभिडको समयमा गऱ्यौँ भन्ने लाग्छ र हाम्रा व्यवसायीहरूलाई केही न केही रूपमा चाहिँ अलिक सस्टेन हुनको लागि भनेर हामीले माछापुछ्री बैंकसँग चाहिँ 2 देखि 10 लाखसम्मको एउटा क्रेडिट कार्डको सुविधाको लागि चाहिँ व्यवसायहरूलाई गऱ्यौँ भने केही ट्रेकिङ गाइड साथीहरूलाई चाहिँ पर मन्थ 15,000 नेपाली रुपियाँको चाहिँ क्रेडिट कार्डको सुविधा लिन सक्ने हामीले वातावरण बनायौँ। यो सरकारी स्थितिबाट कुनै पनि राहत नपाउँदा टान आफै एउटा सिङ्गो एसोसिएसनले यतिसम्म गर्न सक्नु पनि एउटा गौरवको विषय हो भन्ने मलाई लाग्छ। अब कति व्यवसायी साथीहरू आफै सस्टेन हुन सक्नुभयो होला, उहाँले आफ्ना श्रमिकहरूलाई आफ्नै तरिकाले बचाउनु भयो होला, आफ्नै तरिकाले आफ्नो गतिविधि गर्नुभयो। केही श्रमिक साथीहरू काठमाडौँ अट्न सक्ने र रहन सक्ने यो कोभिडको कारणले भएन, कति खेतीपातीको लागि आफ्नो गाउँघरमा जानुभयो, खेतीपाती गर्नुभयो। यो सिजनल काम पनि हाम्रो हो, सिजनमा भोलि उहाँहरू फर्किनु नै हुनेछ होइन। यस अर्थमा हामीले चाहिँ जुन काठमाडौँमा रहनु भएको, गाउँमा जान नसक्ने फ्यामिलीहरू भएको, कोठाबाल तिर्नलाई चाहिँ अप्ठ्यारो भएको, स्कुल बच्चाहरू भएको कारणले गर्दा काठमाडौँ छोडेर अथवा सिटी छोडेर पोखराको सिटी छोडेर पनि गाउँमा जान नसक्ने साथीहरूको लागि चाहिँ हामीले एउटा फुड ब्याङ्क स्थापना गऱ्यौँ र हाम्रा मेम्बर एजेन्सी लगायत एफएनसिसिआई लगायत अन्य सरकारवाला टानलाई माया गर्ने विभिन्न व्यक्तित्वहरूबाट पनि हामीलाई केही आर्थिक आम्दानीहरू भयो र त्यो हामीले फुड ब्याङ्कको रूपमा चाहिँ त्यो श्रमिक साथीहरूलाई पनि हामीले बाँड्यौँ। र त्यसपछि अहिले युएनडिपी, नेपाल टुरिज्म बोर्ड र टान सहितको एउटा सहकार्यमा तपाईँले देखिरहनु भयो होला, हामीले मातातीर्थ, थाङकोट, गोदावरी लगायतको ठाउँहरूमा हामीले श्रमिक साथीहरूलाई रिलिफको रूपमा काम गरिरहेछौँ। उहाँहरूले 1000 रुपियाँ पर डे पाउनुहुन्छ र उहाँहरूले चाहिँ टेन्टेटिभ यो रिलिफ हो होइन। यो किसिमको सहकार्य पनि टानले पाउने टिम्स भन्ने सुन्नुभयो होला, त्यो पर्मिट जुन 100%मा 1000 रुपियाँ एउटा टिम कार्डको पर्छ, 30% टानले पाउँछ, 30% नेपाल टुरिज्म बोर्डले, अनि 30% टान र नेपाल टुरिज्म बोर्डको जोइन्ट फन्ड, त्यसले हिमाल एक्सप्लोरदेखि विभिन्न गतिविधि गर्छ र 10% श्रमिक साथीहरूको छ। त्यसमा 30% जोइन्ट फन्ड नेपाल टुरिज्म बोर्ड र टान बिचमा रहेको एमाउन्टलाई नेपाल टुरिज्म बोर्डको माध्यमबाट युएनडिपीसँग फन्ड म्याचिङ गरेर 12 करोड जति करिब युएनडिपीले 9 करोड जति नेपाल टुरिज्म बोर्ड र टानले संयुक्त रूपमा चाहिँ फन्ड म्याचिङ गरेर अहिले हाम्रा श्रमिक साथीहरू रिलिफको रूपमा चाहिँ काम गरिरहनु भएको छ। अस्ति पहिलो चरणमा 300+ जति चाहिँ काम गर्दै हुनुहुन्छ भने अहिले केही साथीहरू अरू पनि थप हुँदै अवस्था छ। अब हामीले टानले गरिरहेको अवस्था चाहिँ अहिले यो अवस्थामा छौँ र अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रचार प्रसार गर्ने फिजिकली अवस्था छैन। जुन हामीले चाहिँ डिजिटल सिस्टमबाट हामीले व्यवसायी साथीहरूलाई आफ्नो किसिमबाट चाहिँ प्रचार प्रसार गर्ने र सकेसम्म आफ्ना खर्चहरू कटौती गर्ने, अट्ने र आगामी दिनको लागि बिजनेस व्यापार के कसरी गर्न सक्छ त्यो अट्ने र टिक्ने हिसाबबाट गर्नको लागि व्यवसायहरूलाई हामीले अनुरोध गरिरहेका छौँ। जस्तो यहाँले भर्खरै पनि प्रसङ्ग जोड्नुभयो, यो भौतिक रूपमै उपस्थित भएर अब यो व्यवसाय नै त्यस्तै हो, आएर नै प्रत्यक्ष रूपमा हेर्ने, जाने, घुम्न जाने कुरा रह्यो, तर त्यसको प्रचार प्रसारका लागि एउटा राम्रो अवसर पनि हुन सक्थ्यो नि। जस्तो आइटीको कुराहरू अनलाइनबाट हामीले यसलाई प्रचार प्रसार गर्ने,
यसलाई यति बेलाको यो विषम परिस्थितिलाई पनि सम्भावनाका रूपमा अवसरका रूपमा टानले के कति सदुपयोग गर्यो? होइन, बिचको समयमा हामीले यो डिजिटल सिस्टमलाई प्रयोग पनि गऱ्यौँ। आइटीका साथीहरूसँग बसेर टानले हाम्रा मेम्बर एजेन्सीहरूलाई चाहिँ कसरी आफ्ना वेबसाइटहरू प्रमोसन गर्ने, आफ्ना प्याकेजहरूलाई कसरी चाहिँ प्रमोट गर्ने, आजै विदेशी पर्यटक नआए पनि भोलिका दिनमा त आउनेछन् भन्ने कुराहरू हामीले एक किसिमले अनलाइनबाट पनि त्यो ट्रेनिङहरू पनि दियौँ र हामी अरू पनि कामहरू गर्दैछौँ, अन्धोमा छौँ। विभिन्न एफएनसिसिआईसँग पनि विभिन्न प्रोजेक्टहरू काम गरिरहेका छौँ, श्रमिकहरूको लागि काम गरिरहेछौँ। भोलि मात्रै पनि म पोखरा जाँदैछु, हाम्रा श्रमिक साथीहरूलाई रोजगारी सिर्जना गर्न, ट्रेकिङ गाइडको साथीहरूलाई गर्न जुन ब्रिटिस काउन्सिल अथवा दक्षता भन्ने प्रोजेक्ट अन्तर्गत सँग पनि हामीले सहकार्य गरिरहेछौँ। श्रमिकहरूकै पक्षमा व्यवसायलाई सस्टेन गराउने पक्षमा हामी अनवरत रूपमा लागिरहेछौँ र व्यवसायीहरूको समस्याहरूलाई सरकारवाला निकाय, खास गरी हाम्रो गार्जियन मन्त्रालय, पर्यटन मन्त्रालयको माध्यमबाट पनि हामीले चाहिँ हाम्रा व्यवसायलाई परेका समस्याहरू प्रेजेन्ट गरिरहेछौँ। नेपाल राष्ट्र ब्याङ्कलाई पनि मौद्रिक नीतिलाई सफ्ट बनाउनु पर्यो, व्यवसायिक फ्रेन्डली हुनु पर्यो, डकुमेन्टको झन्झट ठुलो रूपमा हुनु भएन, सिम्पल डकुमेन्टको आधारमा मौद्रिक नीतिलाई चाहिँ परिणत गरेर सबै व्यवसायी, ठुला व्यवसायदेखि साना व्यवसायीसम्मले उपभोग गर्न सक्ने किसिमको हुनु पर्यो। विगतको बजेट हामीले खुसी व्यक्त गर्दै गर्दा नि ठुला व्यवसायीहरूले मात्रै उपभोग गर्यो, ठुला व्यवसायीदेखि साना व्यवसायीसम्म सबैले उपभोग गर्ने किसिमको चाहिँ मौद्रिक नीति आउनुपर्छ भन्यौँ र राष्ट्र ब्याङ्कले त्यो अनाउन्स गर्यो। बैङ्कहरूलाई इन्स्ट्रक्ट गर्दैछ, त्यसको इम्प्लिमेन्ट उपभोग गर्न सकेको अवस्था छैन। त्यसलाई इम्प्लिमेन्ट गर्ने अवस्थामा हाम्रो पनि त्यत्तिकै दायित्व हुन्छ, यसमा हाम्रो प्रयास जारी नै छ। जस्तो टान भनौँ न, टानमा जति आबद्ध पदयात्रा, त्यसै गरी यो पर्वतारोही, यिनीहरू भनेको त्यो व्यवसायमा लाग्ने व्यक्तिहरू जो प्रत्यक्ष रूपमा टुरिस्टहरूसँग प्रत्यक्ष रूपमा घुलमिल भएर नै जान्छ र त्यो कारणले गर्दा पनि नेपालको छाप, नेपाल उहाँहरूले दिने सेवा सुविधा, उहाँहरूले गर्ने व्यवहारले पनि त्यो राष्ट्रिय रूपमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि प्रत्यक्ष रूपमा चासो राख्ने कुरा रह्यो, सम्बन्ध राख्ने कुरा रह्यो। यहाँको व्यवसायहरू ट्रेकिङ एजेन्सी एसोसिएसनमा आबद्ध रहेका विभिन्न व्यवसायहरूको भनौँ न त्यो दक्षताको कुरा, उनीहरूले पाउने सेवा सुविधाको कुरा, यो बारेमा थोरै कुराकानी गरौँ न। कस्तो छ अवस्था नेपालको यो व्यवसायमा लाग्ने त्यो व्यवसायहरूको अवस्था? अब मुख्य यो टुरिज्म भने के हो भने हस्पिटालिटी हो। हामीले विदेशीहरूलाई खुसी बनाएर एकबाट अर्कोलाई रेकमेन्ड गर्ने व्यवसाय हो। अब म के भन्न चाहन्छु भने नेपाल सरकार, खास गरी पर्यटन मन्त्रालय भइरहँदा पनि उहाँहरूले हामीले अपेक्षाकृत गरे अनुसारको हामीले नेपाल सरकारबाट पाउन सकेका छैनौँ। यो सम्पूर्ण प्रमोसन भनेको हाम्रो प्राइभेट सेक्टरबाट भएको छ। हामीले आफ्ना घर जग्गा डिपोजिट गरेर ओडी पैसा लिएर अन्तर्राष्ट्रिय प्रचार प्रसार गर्थ्यौँ, विदेशी पर्यटक ल्याउँथ्यौँ। त्यो हामीले चाहिँ सरकारबाट कन्सिडर पाएन, हामी आफै जोखिममा बसेर पनि जान्थ्यौँ। किनभने यदि भोलि त्यो पर्यटक आएन त हाम्रो घरबारी नै गयो नि। त्यस्तो जोखिम गरेर पनि रोजगारी सिर्जना गरेका छौँ र नेपाल र नेपालीको लागि अथवा हामीले चाहिँ 10% नाफा खाने एउटा इस्युमा हामीले 80-85% डिपोजिट गरेर पनि अन्तर्राष्ट्रिय प्रचार प्रसार गरेका छौँ। यो राष्ट्रकै लागि गरेका छौँ होइन, यो रोजगारी सिर्जनै गर्नको लागि भएछ। म तपाईँ मिडिया मार्फत के भन्न चाहन्छु भने म 2005मा बेल्जियम जाँदा बेल्जियममा 85% जति साथीहरूले मलाई बेल्जियम बस भनेको मान्छे म बेल्जियम नबसेर नेपाल आएँ। म त्यहाँको एनआरएन बन्थेँ होला अथवा केही हुन्थेँ होला अथवा उद्योग व्यवसाय के चलाउँथेँ होला, नेपालमै के गर्नुपर्छ भनेर आएको होइन। त्यस्तै म जस्तै थुप्रै व्यवसायी साथीहरू नेपालमै के गर्नुपर्छ भनेर आएको अथवा बसेको हो र आफ्नो अनुभवलाई चाहिँ साटासाट गरेर रहेको अवस्था। यसमा नेपाल सरकारले उसको बायोग्राफी हेर्नु पर्यो, ऊ व्यक्ति के गर्दैछ, उसको स्ट्याटस के छ, त्यसको आधारमा चाहिँ नेपाल सरकारले मोनिटरिङ गर्नु पर्थ्यो। अब यहाँ छैनौँ, हामीले एउटा कम्पनी खोल्यौँ, ऊ के गर्दैछ, कसो गर्दैछ, उसको अवस्था के छ थाहै छैन होइन। म भोलि विस्थापित भयो भने मेरो बारेमा कसैले हेर्नेवालै छैन होइन। यस्तो अवस्थाबाट हाम्रा गतिविधिहरू बढ्यो। खास गरी नेपालको टुरिज्म हुनुको लागि के गर्नुपर्छ मलाई लाग्छ, मैले लामो समय 29 वर्षदेखि टुरिज्ममा इन्भल्भ भएँ। मेरो अनुभवमा के छ भने अब त्यो भनेअनुसार प्रयोग गरेर इम्प्लिमेन्ट गर्न सकिएन, म आफू अथवा केही समूहले मात्रै गर्न सक्ने अवस्था पनि भएन। नेपालमा टुरिज्म हुनुको लागि के हुन्छ भने एकोमोडेसन, एक्सेस र एट्र्याक्सन भन्छ क्या, तिनवटा चिज एकदम महत्त्वपूर्ण हुनुपर्छ। एट्र्याक्सन छ, एकोमोडेसन पनि छैन, एक्सेस पनि छैन, त्यसको अर्थ रहन सकेन होइन। एट्र्याक्सन छ, एक्सेस भयो, एकोमोडेसन छैन, त्यसको पनि अर्थ हुन सकेन। अनि यो तिनवटाको समायोजन हुनु पर्यो। त्यसपछि हस्पिटालिटी अथवा हाइजिन, विविध विषयवस्तु भने तपसिलका कुरा हो होइन। आज काठमाडौँ, पोखरा, लुम्बिनी, नगरकोट, धुलीखेल मात्रै किन भनेको छौँ? मैले तिनवटा भनेको कुरा सबै ठाउँमा छ। त्योबाट बढी हाम्रा डोमेस्टिक भनौँ अथवा अन्तर्राष्ट्रिय पर्यटकहरू चाहिँ मुभेबल छन्। कुनै ठाउँ एकदम सुन्दर छ होइन, त्यो ठाउँमा विदेशी पर्यटक जान सक्ने अवस्थै छैन। एट्र्याक्सन छ, एक्सेस छैन अथवा एकोमोडेसन छैन, के अर्थ भयो? हाम्रा हरेक नेपालका डाँडा काँडा भन्नुहोस् न, कुन डाँडा काँडा गाउँ सुन्दर छैन? कुन हिसाबले पर्यटकको हिसाबले चाहिँ महत्त्वपूर्ण छैन?
सबै ठाउँ छ, तर हामीले उपभोग गर्न सकेनौँ। हामीसँग गहना छ, त्यो गहनालाई हामीले सही ढङ्गबाट गहनाको रूपमा लाउन सकेन। म एउटा कुरो के भन्न चाहन्छु भने 1 तोला सुनको मूल्य 1 लाख रुपियाँ छ। सुन मात्रै किनेर राख्नुहोस्, त्यसको मूल्य 1 लाख हो। त्यसलाई तपाईँले गहनामा परिणत गर्नुहोस्, तपाईँ 1,50,000 हुन सक्ला। गहना तपाईँले बनाएर मात्रै नि भएन, तपाईँले बनाएको गहना मलाई म्याचिङ हुने गरेर बनाउनु पर्यो। तपाईँ आफ्नो हिसाबले बनाएर भने त तपाईँले जुन गहना बनाउनुहुन्छ मेरो हातमा लाउँदा अथवा कानमा लाउँदा अथवा जता लाउँदा पनि म्याच हुने गहना बनाउनु पर्यो, त्यो सुइटेबल गहना हुनु पर्यो। अनि तपाईँले त्यो किसिमको म्याचिङ हुने गहना भएपछि मैले तपाईँको किन्छु, होइन भने तपाईँ गहना हेर्छु म फर्किन्छु, मैले किन्दिनँ भनेपछि मैले उपभोग गर्ने पनि हुनु पर्यो। यस अर्थ मैले भन्न खोजेको के हो भने पूर्वदेखि पश्चिम सुदूरपश्चिम सम्पूर्ण हाम्रा डाँडा काँडा नदी नाला जे हेरिटेज साइट जे भनौँ सबै सुन्दर छ, पर्यटक हिसाबले महत्त्वपूर्ण छ, तर त्यसलाई उपभोग गर्नु पर्यो। उपभोग गरेर क्यासमा आउने वातावरण हुनु पर्यो। कति ठाउँ के छ परबाट चाहिँ हामीले चाहिँ एट्र्याक्सन रूपमा हेर्छौँ, आफै फर्केर आउँछौँ। एउटा राराको कुरो भन्नुहोस् न, हामी रारा पहिला त्यति जानकारी थिएन अथवा सबै जान्दैनथ्यो, आज सबैले रारा भनेको छ। कति साथीहरू रारा पुग्नु भएको छ, माथि डाँडामा पुगेर फोटो खिच्नुहुन्छ, होइन आएर नेपालगञ्ज बस्नुहुन्छ। राराको माथिको मान्छेलाई त्यो टुरिज्मले के अर्थ राखेको? नेपालगञ्जलाई भयो होला अथवा अरू ठाउँलाई भयो होला। हामीले के गर्नु पर्थ्यो, त्यो ठाउँमा त्यो पर्यटकहरू अड्न सक्ने बनाउनु पर्थ्यो, लोकल रूपमा त्यो गेन गर्ने नाफा लिन सक्ने हुनु पर्थ्यो। मोटरसाइकल चढेर गयो, त्यहाँ एकछिन बस्यो अनि फोटो खिच्यो आयो, त्यो पर्यटनको हिसाबले लोकल रूपमा उपभोग हुन सकेन। हामी चाहन्छौँ त्यो रारामै कुनै किसिमको लज होस्, होटल होस्, टी स्पट होस्, केही होस्, र त्यहाँ हेरेर एकछिन बसेर त्यहाँको मान्छेले उपभोग गर्न सक्छ। हाम्रो पर्यटन भने चाहिँ अब त्यो हुनुपर्छ। पूर्वदेखि पश्चिमसम्म कुनै पनि पर्यटकीय हबहरूमा होइन पर्यटनको लागि चाहिँ महत्त्वपूर्ण रूपमा के छ भन्ने कुरो हुनुपर्छ र पर्यटक र पर्यटनले के हो र पर्यटकले के चाहन्छ त्यो हामीले स्टडी गर्नुपर्छ। अवश्य पनि जस्तो यहाँले त आफ्नो तपाईँकै आफ्नै पर्यटन व्यवसायकै कुरा गर्ने हो भने सानैदेखि नै लागेर अनि पर्यटनकै क्षेत्रमा त्यहाँको आकर्षण, नेपालका आकर्षणहरूलाई आफैले पनि रसवादन गरेर हेरेर अनि यो व्यवसायमा लाग्नु भएको छ सफल व्यवसायको रूपमा। र अहिले फेरि त्यसको छाता सङ्गठनको नेतृत्व सम्हाल्दै गर्दाखेरि जस्तो अगाडि कुरा गऱ्यो हामीले एसएस पुर्याउने कुराहरू छ नि, जहाँ पुग्नुपर्ने हो त्यहाँ सुविधा सम्पन्न रूपमा त्यहाँ पुग्ने पाटो एउटा रह्यो। एउटा पाटो के छ भने पुरानो गन्तव्यहरू थिए नि जुन पदयात्राका गन्तव्यहरू, तिनीहरूमा अहिले मोटर बाटो सहज रूपमा लगिदिँदा पनि पदयात्रा अलिकति खतरामा परेको, अनि नयाँ त्यो गन्तव्यहरूलाई पनि अलिक व्यवस्थित नगरेको त्यो खालको पनि देखिन्छ नि। यो बारेमा टानले कसरी हेरेको छ? अनि यहाँले विशेष गरेर लोकल त्यहीको समुदायलाई पनि आर्थिक उपार्जन गर्नेदेखि लिएर त्यहाँको वातावरणीय संरक्षण गर्ने पाटोहरू पनि यहाँहरूको उद्देश्य अन्तर्गत पनि पर्छ। यसमा चाहिँ टानले कसरी भूमिका खेलेको छ, समन्वय कसरी गरेको छ? एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो हामी सबैले महसुस गरे, ट्रेकिङ ट्राभलमा लागेको साथीहरू नभए पनि सबैले हाम्रा डाँडा काँडा हेर्दा त्यो अनुभूति हुन्छ। आज हामीले टानले के भनिरहेको छौँ भने कुनै पनि गाउँ टोल विकास हुनको लागि रोड चाहिन्छ। रोड विरोधी हामी होइनौँ, तर रोड कस्तो बन्ने, कहाँ बन्ने, कस्तो किसिमले बनाउने यसमा चाहिँ ध्यान नपुगेकै हो। आज हाम्रा गाउँहरू डाँडा काँडाहरू डोजरले तपाईँको ध्वस्त बनाइएको अवस्था छ। हाम्रा विभिन्न किसिमले रोड बना, उहाँको काम के भयो भन्दा सडक विभाग अथवा रोड जो ठेक्कापट्टा दिँदा के छ भन्दा उहाँको काम रोड मात्रै बनाउने भयो। रोड मात्रै बनाउने होइन, त्यहाँ पर्यटकीय हिसाबले टुरिज्मको नोक्सानी भयो कि भएन त्यो पनि हेरेनौँ हामीले, वातावरण हिसाबले नोक्सानी भयो कि भएन त्यो पनि हेरेनौँ हामीले। उहाँको काम के भयो, रोडमा बनाउने भयो, त्यो गाउँमा पुग्ने मात्रै भयो। त्यो गाउँमा रोड पुग्नुपर्छ, वी एग्री, तर रोड कस्तो तरिकाले बन्नु पर्थ्यो भने नि पर्यटन मन्त्रालय, वातावरण मन्त्रालय र रोड अथवा यातायात सहितको समायोजन हुनुपर्थ्यो। जुन रोड बन्दै गर्दा कस्तो रोड बनाउने त, पर्यटन पनि नोक्सान नहोस्, आफ्ना पदयात्रा पनि चलिरहोस्, वातावरण पनि नोक्सान नहोस् र त्यो गाउँसम्म रोड पनि पुग्न सकोस्। त्यो यो त्रिकोणात्मक मन्त्रालयको समायोजन हुनुपर्थ्यो, त्यो भएन। आफ्नो काम गर्यो सक्यो होइन। कमसेकम रोड बन्दै जाँदा ब्ल्याक टप रोड बन्न सकोस्, साइडमा रोडमा गाडीमा जाने जिपमा जाने जाँदै गर्छ, साइडमाबाट चाहिँ तपाईँको पदयात्रा गर्दै जान सकोस्, टक्क त्यो ठाउँमा एउटा टी स्पट होस्, कफी चिया खाएर चट्ट बस्न सकोस्, आनन्दसँग एउटा फोटो खिच्न सकोस्, फेरि आफ्नो पदयात्रा सुरु गर्दै जाओस्, अर्को ठाउँमा त्यही किसिमले भेट हुन सकोस् र त्यो गाउँको मान्छे पनि त्यो रोडबाट पनि आफ्नो सही गन्तव्यमा फर्किन पनि सकोस्, जान पनि सकोस्। त्यो किसिमको चाहिँ टुरिज्म फ्रेन्डली रोड हुनुपर्थ्यो। टुरिज्म फ्रेन्डली हिसाबबाट बन्ने ब्ल्याक टप रोड हुन सक्नु पर्थ्यो। आज रोड बनाइया छ, तपाईँको धुलाम्य छ, हिलाम्य छ होइन। हामीले रोडको रूपमा डोजरले खन्दै लगेर मात्रै इन्डिङ पोइन्ट होइन नि त, त्यसलाई विकास गर्ने तरिकाहरू मिलेन। तपाईँले भनिरहँदा पर्यटनका कुराहरू गरिरहँदा
आज हरेक टोल लोकल गभर्मेन्ट, लोकल गाउँहरू पर्यटन भन्दै हिँडेको छ। पर्यटन कति छ, के छ, पर्यटन कसरी उपभोग गर्न सक्छ सबैलाई त त्यो थाहा छैन। तर उहाँले के सुनेको छ भन्दा पर्यटन चाहिन्छ, पर्यटनको महत्त्व छ भन्ने चाहिँ थाहा छ। तर त्यसलाई कसरी उपभोग गर्ने भन्नेमा चाहिँ अझै कमी छ। हामीले लोकल गभर्मेन्टहरूलाई पनि भनेका छौँ, लोकल जुन गाउँ टोललाई पनि भनेका छौँ, तपाईँहरूलाई पर्यटन चाहिएको हो भने हामीलाई मात्रै होइन नि त, अब पर्यटन त सबैलाई चाहिएको रहेछ अहिले। अब त्यो उपभोग गर्नु पऱ्यो नि त। अब उहाँहरूको गाउँ सुन्दर छ, उहाँहरू नजिकैको डाँडा पनि एकदम सुन्दर छ होइन। मैले अघि भने जस्तो एकोमोडेसनहरूको व्यवस्था पनि छ, चाहे होमस्टे होस् अथवा अन्य किसिमको रिसोर्ट वाटेभर जे हुन सक्ला, त्यो हो भने अब तपाईँहरूले पर्यटनको बजेट त्यही ठाउँमा खर्च गर्नु पऱ्यो। र हामीले तपाईँको प्रोडक्टलाई अन्तर्राष्ट्रिय प्रचार गर्छौँ। विदेशी पर्यटक अथवा स्वदेशी पर्यटक आउने किसिमबाट प्रचार प्रसार टाल्ने गर्छ। तर त्यहाँको इन्फ्रास्ट्रक्चर डेभलप गर्नेदेखि आवश्यकता के छ त्यसको आधारमा लोकल गभर्मेन्टले गर्नुपर्छ भनेका छौँ। अहिले चाहिँ हामीले के भनेको छौँ भने हाम्रा नयाँ चिजहरूको प्रचार प्रसार पनि गर्ने, गन्तव्यहरूको खोजी प्रचार प्रसार गर्ने हाम्रो दायित्व छ होइन। किनभने एउटा गाउँ टोलले त तपाईँको अन्तर्राष्ट्रिय प्रचार गर्न सक्दैन होइन। त्यो प्रचार प्रसार हामीले गरिरहन्छौँ भने त्यसको व्यवस्थापन चाहिँ लोकल गभर्मेन्टले गरोस् भनेर हामी लोकल गभर्मेन्ट अथवा प्रदेश सरकारलाई पनि भनिरहेछौँ। भने केन्द्रीय सरकारलाई चाहिँ वान डोर सिस्टममा पर्मिटिङ सिस्टम अथराइज त्यहाँ इन्ट्री हुने पर्यटकहरूलाई चाहिँ जान सक्ने वातावरण बनाउनु पऱ्यो। हरेक गाउँपालिकाले, हरेक प्रदेशले चाहिँ फेरि पर्मिट लिने, जता पनि पैसा ल्याएछ होइन, जति मन लाग्यो त्यति ल्याएछ, अनि हामीलाई प्री नोटिस पनि छैन, त्यो हुनु भएन। एकद्वार सिस्टमको पर्मिट सिस्टम हुनु पऱ्यो। जुन कुरो केन्द्रबाट काटिन्छ अथवा जहाँबाट इन्ट्री हुन्छ त्यहाँ इन्ट्री होस्, र लोकल गभर्मेन्टले कति % पाउने हो लोकल गभर्मेन्टले पाओस्, प्रदेश गभर्मेन्टले पनि पाओस्, केन्द्रीय सरकारले पनि पाओस्, र हामीलाई ओन डोर सिस्टमबाट पर्मिटिङ हुनु पऱ्यो। र पर्यटकहरू बिना हेसलिन आफ्नो गन्तव्यमा गएर फर्केर आउन सक्ने वातावरण होस् भन्ने पनि हामीले विभिन्न निकायसँग हाम्रा आफ्ना अनुरोधहरू गरेका छौँ। त्यसको इम्प्लिमेन्ट गर्ने काम के हो भन्दा लोकल गभर्मेन्ट, प्रदेश सरकार अथवा केन्द्र सरकारको हो भन्ने मलाई लाग्छ। जस्तो यो राज्य सङ्घको गुनासोको पाटोहरूमा पनि पर्यटन व्यवसायहरूले यो नीतिको कुराहरू, नीति कार्यान्वयन गर्ने पाटो, ट्याक्सेसनको कुराहरू आछन्, यो पाटोहरूमा नि गुनासो गर्ने गरिन्छ। अहिले के छ राज्यप्रतिको गुनासो? गुनासो प्रशस्तै छ। अब गुनासो त कति छ। अहिले हामी कोभिडको यस्तो पिरलो अवस्थामा छौँ, संस्थाहरू नवीकरण गर्नुपर्ने छ। नवीकरण गर्ने हाम्रा मेम्बर साथीहरूसँग पैसा पनि छैन नि त, बिजनेस अहिलेसम्म छैन। अब ट्याक्स तिर्ने पैसा छैन, ट्याक्स तिर्नलाई बिजनेस हुनु पऱ्यो। बिजनेस हुनुलाई अघि मैले भने जस्तै 7 डेज क्वारेन्टिन राखेर रेस्ट्रिक्सन गरेर साँचो लाएर बस्ने होइन, अनि तपाईँको ट्याक्स तिर्ने कहाँबाट ल्याएर तिर्ने होइन। यो अवस्था नेपाल सरकारले हेर्नु पऱ्यो। कमसेकम यो कोभिडबाट यसो ठिलठिलो भइरहेको अवस्थामा यसमा हामीलाई कन्सिडर गर्नुपर्ने हो होइन। अब सही ढङ्गबाट रिन्यू गर्न सक्ने हो। अब अलिकति ढिलो भयो कि जरिवाना चर्को छ होइन, हाम्रो कम्पनीहरू विस्थापित हुने अवस्थामा छ होइन। अहिले हाम्रो बिजनेस व्यवसाय करिब 2 वर्ष भइसक्यो ठप्प अवस्थामा छ। यस्तो अवस्थामा सरकारले ट्याक्स तिर मात्रै भनेर पनि भएन होइन। अब घर आफ्नो ग्यारेजमा गाडी राखेर तपाईँको जुन झार उम्रिसकेको अवस्था छ अनि ट्याक्स तिर्नुपर्ने छ। गाडी गुडे नै त्यो आम्दानी गऱ्यो भने ट्याक्स तिर्ने हो होइन। बिजनेस त हुनु पऱ्यो नि त। त्यो वातावरण क्रिएट नगरिकन अब ट्याक्स तिर्नुपर्ने मात्रै पनि त्यति उपयुक्त भएन। अब सरकारसँग हामीले पटक अनुरोध गऱ्यौँ, हामीले नचलेको अवस्थामा ट्रान्सपोर्टहरूको अवस्थामा कमसेकम केही रेड्युस गरिदिनु पऱ्यो। इन्सुरेन्सहरूलाई चाहिँ अलिकति फ्री गराइदिनु पऱ्यो। इन्सुरेन्स मात्रै कन्सिडर गऱ्यो भने केही राहत हुन्छ होइन। हाम्रा यो अवस्थाहरू जटिल अवस्थामा छ। अब सम्बन्धित सरकारवाला निकायहरूलाई हाम्रा आफ्ना मागहरू प्रदेश सरकारदेखि केन्द्रीय सरकारसँग गरेछौँ होइन। अब तर व्यवसायले चाहेअनुसार चाहिँ भएको छैन। हुन्छ सर, अब यहाँको लामो पर्यटनको क्षेत्रको अनुभव, त्यस्तै गरी त्यही छात्र सङ्गठनलाई नेतृत्व गरेको अनुभव हेर्दै गर्दाखेरि नयाँ गन्तव्यहरूको पहिचान गर्ने, नयाँ पर्यटनको लागि विकास प्रवर्धन गर्ने, अब नेपालको आर्थिक अर्थतन्त्रको कुरा गर्ने हो भने पनि पर्यटनलाई प्रमुख रूपमा लिइन्छ। तर त्यसको लागि पूर्वाधार निर्माण गर्ने कुराहरू अलिकति पछाडि नै छ भनौँ न, धेरै पछाडि छौँ। देश विदेशका यहाँहरूका अनुभवहरू पनि छन्। त्यस्तै गरी पुराना अनुभवहरूलाई फेरि त्यहाँको पर्यटनबाट पाएका उपलब्धिहरूलाई पुनर्मूल्याङ्कन गर्ने, त्यसपछि फेरि नयाँ तरिकाले कसरी जाने भन्ने खालको अलिकति त्यो ग्याप भए जस्तो लाग्छ। त्यो पाटोलाई यहाँहरूले कसरी हेर्नु भएको छ? अब खास गरी पहिला नेपाल सरकारले यो पर्यटन भने के हो पहिला बुझ्नु पर्यो। पर्यटन मन्त्रालय पनि छ। नेपाल सरकारले अब आर्थिक मेरुदण्डको रूपमा कृषि, हाइड्रो, पर्यटन लिएको पनि छ। तर उहाँहरूले एउटा भाषणबाजी भनौँ अथवा डकुमेन्टमा मात्रै सीमित छ। त्यसको इम्प्लिमेन्ट भने रिजल्ट चाहियो नि त। हामीलाई रिजल्ट चाहियो। भन्न खोजेँ मैले के हो भने हामी स्कुल पढ्न त गयौँ,
हामीले 32 नम्बरभन्दा बढी ल्याउनु पर्ने थियो। हामीले इक्जाम दिँदा कति ल्यायौँ भन्दा 25 नम्बर ल्यायौँ। त्यो पढ्न गएको भएन, तर पढ्न त गयो नि। हरेक दिन स्कुल गएको छ, यो वर्षभरि नै गयो नि, तर 32 भन्दा बढी ल्याउनु पर्ने हो, 25 नम्बर ल्यायो। सरकारको गतिविधि यही हो कि हामीले चाहिँ रिजल्ट चाहियो हो। अब सरकारले के दियो भन्दाखेरिमा हामीले खोजेको रिजल्ट नै पाउन सकेन। हामीले आफ्ना कुराहरू भनिरहेछौँ, रियल अनुभूति भन्छौँ नि। तपाईँलाई हातमा के काट्यो भने त्यो काटेको मान्छेलाई दुखाइको रियल दुखाइ के हो थाहा हुन्छ। तपाईँलाई के हुनसक्छ? अनुभूति हुनसक्छ। सरकारलाई पर्यटन चाहिँ अनुभूति भइरहेछ क्या। अब हामी पर्यटन व्यवसायले चाहिँ भोगिरहेको कुरा भयो, रियल प्रब्लम के हो थाहा छ। अब त्यो कुरो रियल प्रब्लम यो हो र यसलाई यसरी म्यानेज गर्नुपर्छ भन्दा त्यो कुरोलाई चाहिँ इम्प्लिमेन्ट गरिदिनु पऱ्यो। त्यो अवस्था हामीले पाएनौँ होइन। हामीले इन्फ्रास्ट्रक्चरको कुरा पर्यटनको लागि महत्त्वपूर्ण छ, त्यो बिना हाम्रो पर्यटन विकास हुन सक्दैन होइन। अब हाम्रा यत्रा रोजगार साथीहरू छन्, हामीले प्रयोग गर्न सकेका छैन। स्विजरल्यान्ड हेर्नुहोस् न होइन, स्विजरल्यान्ड एकैचोटि स्विजरल्यान्ड भएन नि त। त्यसको महत्त्व, त्यसको एसिस्ट महत्त्व के छ भने पहिला बुझ्नु पऱ्यो क्या। हाम्रा हरेक डाँडाकाँडा हरेक ढुङ्गाहरू यति महत्त्वपूर्ण छन्, विदेशीहरू आश्चर्य मान्छ, तर हामीले त्यो ढुङ्गालाई त्यत्तिकै तपाईँको पल्टाएर फालिदिरहेको छौँ, महत्त्वै छैन। हाम्रा जडीबुटीहरू छ नि त माउन्टेनियर, यसलाई टुरिज्ममा पनि परिणत गर्न सकिन्छ। एग्रिकल्चर विभिन्न छन् नि, हरेकलाई छ। टुरिज्म केमा छैन? पर्यटक आउने बित्तिकै भन्नुहोस् त, एउटा पुदिनाको झार जुन हिलोमा चाहिँ उम्रिन्छ, त्यसलाई एउटा विकास गरेर तपाईँको 2 पत्ता एउटा तातो पानीमा, पुदिनाको 2 पत्ता चाहिँ तपाईँको तातो पानीमा हालिदियो भने मिन्ट टी बन्यो। त्यसको मूल्य माथि माथि हिमालमा तपाईँको 200, 300, 150 होइन, विभिन्न पैसा हामी बेच्न सक्छौँ। फ्रीमा भएको चिज प्रयोग गर्न सक्छौँ। त्यसलाई हामीले सही ढङ्गबाट उपभोग गर्न सकेका छैनौँ होइन। त्योदेखि एयरपोर्टदेखिबाट झर्ने भन्नुहोस् न, एयरपोर्टमा ट्याक्सी प्रयोग गर्नेदेखि, भिसा प्रयोग गर्नेदेखि, गाइडमा हाम्रा श्रमिक साथीहरू प्रयोग गर्नेदेखि, फ्लाइटदेखि रेस्टुरेन्ट, होटल, इन रुटमा नै लज, केमा प्रयोग छैन टुरिज्म होइन। एउटा कुखुरा व्यापारीको एउटा मासु व्यापार हुनेदेखि, अन्डादेखि भेजिटेबल गोलभेडासम्म सबै पर्यटन हो। पर्यटन सबै ठाउँमा छ। विदेशी पर्यटक बिरामी परेर हस्पिटल जान्छ, हस्पिटल पनि पर्यटन हो होइन। हरेक हिसाबले पर्यटनको यत्रो महत्त्व छ। यसलाई प्रायोरिटीका साथ हेरेर हामीले जुन रूपमा उपभोग गरेर आर्थिक आम्दानी गर्नुपर्ने थियो त्यो छैन। हामी हिमाल छ भनेका छौँ, सगरमाथा नेपालमा मात्रै छ। सगरमाथा हेर्न लिमिटेड पर्यटक मात्रै आउँछ, सबै त आउँदैन नि। कोही तराई हेर्न आउन सक्ला, तराईको प्रचार प्रसार गर्न सकेका छैनौँ। कोही बुढाबुढीहरू सगरमाथा चढ्न आउँदैन नि, उनीहरूले मिड हिल हाइकिङ मात्रै गर्न मनपर्ने होला, त्यो मिड हिलको प्रचार प्रसार गर्न सकेका छैनौँ। हामीले हिमालको मात्रै प्रचार प्रसार गर्दा के हुन्छ? त्यो बुढाबुढी पर्यटकहरूलाई ए नेपालमा त हिमाल मात्रै उड्ने चाहिँ त डेन्जर छ, नेपाल त हामी जानु भएन नि, किनभने हाई लागेर मर्छ नि त हामी त भन्ने इम्प्रेसन छ। त्यो होइन, नेपालमा माउन्टेन हाई इलिभेसन मात्रै होइन, मिड हिलहरू पनि छ। हामी बुढाबुढीहरूले चाहिँ जुन हाइकिङको रूपमा पनि हिँड्न सक्छौँ भन्ने कुरो त्यो प्रचार प्रसार छ। तराईमा कति महत्त्वपूर्ण चिजहरू छ हेर्नुहोस्, तोरी फुलेकादेखि विभिन्न हाम्रा गढीहरू छन् होइन। एउटा फ्ल्याट ठाउँमा धेरै उपभोग गर्न सक्नेछौँ। हाम्रा क्यासिनोहरू धेरै डेभलप गर्नुपर्ने छ, विभिन्न महत्त्वपूर्ण चिजहरू छन्। आज त्यसलाई पनि त्यो किसिमको प्रचार प्रसार हुन सकेका छैन। माउन्टेनको मात्रै प्रचार प्रसार गरेका छौँ नेपालको पर्यटन मानिसमा। त्यो मात्रै पनि होइन होइन, सगरमाथामा जान नसक्ने पर्यटकहरू पनि अन्य ठाउँमा आउने किसिमबाट प्रचार प्रसार हुनुपर्छ। मैले भन्न खोजेको कुरो टार्गेट हुनुपर्यो। हामीले कुन देशलाई टार्गेट गर्ने, कुन एज ग्रुपलाई टार्गेट गर्ने, कुन एज ग्रुपको इन्ट्रेस्ट के छ, उनीहरूको साइकोलोजी बुझेर त्यो किसिमको प्रचार प्रसार हुनु पर्यो। अब एउटा युकेमा पुग्यो, अब माउन्ट एभरेस्ट भनेको छ, अनि बुढाबुढीलाई त्यो माउन्ट एभरेस्ट भने त सातो आएन, उसलाई त डर भयो नि। माउन्ट एभरेस्ट नेपालमा त्यस्तो चढ्न जानुभयो अथवा त्यस्तो हाई हिमालयमा जानुभयो, जानु भएन। ऊ त्यहीँबाट चाहिँ डाइभर्ट भयो, तर उसको इन्ट्रेस्ट अर्को विषय हो। ए होइन है, हाइकिङ छ, हाइकिङमा तल बसेर पनि मजासँग माउन्टेनहरू हेर्न सकिन्छ, अथवा हाइकिङ गर्दाखेरिमा पनि आनन्दित लिन सकिन्छ। त्यो छैन। हाम्रो तराईका जुन नेसनल पार्कहरू छ, हात्ती चढ्दै अथवा बर्दिया भन्नुहोस् न, टाइगर करिब 95% टाइगर देख्न सक्ने मोर पोसिबिलिटी छ। टाइगर हेर्न भनेपछि नेचुरल अथवा वाइल्ड टाइगर हेर्न भनेपछि विदेशीहरू एकदम लालियत हुन्छ। यस अर्थमा विदेशी पर्यटकहरूलाई त्यो बर्दियाको चाहिँ प्रचार प्रसार गर्न सकोस्। बर्दिया प्रचार प्रसार गर्नको लागि त्यो किसिमको बन्नु, यहाँबाट फ्लाइटमा जानु पऱ्यो अथवा यहाँबाट बसमा जानु भने लामो समय लाग्ने भयो, हामीलाई डिस्टेन्स नै टाढा जस्तो भयो। त्यही कारणले हामीले प्रचार प्रसार गर्न त्यति सकिरहेको छैनौँ होइन। यस्तो किसिमको सबै किसिमको टुरिस्टहरूलाई टार्गेट गर्नुपर्छ। जस्तो यहाँले यो हामीले धेरै हुन त एउटा अलिकति आय वृद्धि गर्ने हो भने त विदेशी पर्यटकलाई टार्गेट गर्ने पाटो एउटा रह्यो, तर नेपालमा भनौँ न आन्तरिक पर्यटनको पनि कुरा गरौँ। आन्तरिक पर्यटकहरूको सम्भावना के कति छ र पर्यटन घुम्न जानुपर्छ, ट्रेकिङ जानुपर्छ, हाइकिङ जानुपर्छ भन्ने कुरा अलिक पछिल्लो समय अलिकति वृद्धि भइराखेको अवस्था छ। यद्यपि अझै अहिले पछिल्लो समय हेर्ने भने सरकारले पनि सरकारी कर्मचारीहरूलाई पनि प्याकेजहरू ल्याएको छ आन्तरिक पर्यटन प्रवर्धनका लागि भनेर पनि।
यो पाटोमा टानले कसरी हेरेको छ आन्तरिक पर्यटनकै लागि भनेर विकास गर्नको लागि र त्यो पर्यटन विकासका लागि आन्तरिक पर्यटकहरूले कस्तो खालको भूमिका खेल्छन्? यो अर्को तपाईँले महत्त्वपूर्ण प्रश्न फेरि गर्नुभयो। अब खास गरी के हो भने नेपालको राष्ट्रिय आम्दानी बढाउने हो भने जिडिपी ग्रोथ भन्छौँ हामीले। अन्तर्राष्ट्रिय पर्यटक नै चाहियो। हामीलाई अन्तर्राष्ट्रिय पर्यटक बिना नेपालको आम्दानी बढ्न सक्नेवाला छैन। हेर्नुहोस्, जति पर्यटनको कुरा गरे पनि पर्यटनको रूपमा आन्तरिक पर्यटक भन्दा नेपालको जिडिपी ग्रोथ गर्ने हो भने चाहिँ अन्तर्राष्ट्रिय पर्यटक चाहियो हैन। अब त्यसपछि म डोमेस्टिकमा गएँ। हिजोका दिनमा हामी हिमालतिर जाँदा धेरै शेर्पा साथीहरू अथवा हिमालमा हुने साथीहरू धेरै पदयात्रा पर्वतबाट जानुहुन्थ्यो। अझ खास गरी हामी क्षेत्रीय बाहुनहरू त हिमालतिर जाँदाखेरिमा त्यो सुकुटी हुन्छ भन्थ्यो। सुकुटी हुनेमा के हो भने त्यो मर्छ भने हो कि हाइमाले किन हिमाल त हामीले पर्वत देख्ने मात्रै हो, त्यहाँ हामीहरू जान सक्ने ठाउँ होइन भन्ने थियो। पछिल्लो पिरियडमा हुँदै आउँदा सबैको लागि हिमालसम्म जान सकिन्छ भन्ने म्यासेज हुँदै आयो। तपाईँ हामी अहिले धेरै डोमेस्टिक मान्छेहरू हिमालको फेदसम्म जान सक्ने अवस्था आयो। यो राम्रो पक्ष हो। अब डोमेस्टिक टुरिज्म भन्दा के हो भने हामी नेपालीहरू पहिला घरबाट बाहिर निस्कन सक्ने सोचमा परिवर्तन हुँदै आछ। हाम्रा भएका आम्दानी अथवा अरू पनि घुमिरहेको देखेर हामी त्यो पदचापमा लागिरहेछौँ र डोमेस्टिक गतिविधि बढाएको छ। तर लिमिटेड ठाउँमा रहेछ, सबै ठाउँमा छैन। र हरेक नेपालको प्रचार प्रसार पनि डोमेस्टिक हिसाबबाट हुनुपर्ने जति हुन सकेको छैन। त्यसमा हाम्रो पनि दायित्व छ। टानले आफ्नो किसिमको प्रचार प्रसार त गरि नै रहेछ, त्यो पर्याप्त होइन। त्यसमा नेपाल सरकारले अहम भूमिका खेल्नै पर्छ, किनभने हाम्रो गार्जियन मन्त्रालय, पर्यटन मन्त्रालय लगायत हो। अब डोमेस्टिक टुरिज्मको कुरो गरिरहँदा तपाईँ एक ठाउँबाट अर्को ठाउँ घुम्न जाँदै हुनुहुन्छ, एक ठाउँको पैसा अर्को ठाउँमा मुभेबल हुने हो। काठमाडौँमा भइरहेको मान्छे इलाम पुग्नु हो, त्यो पैसा इलाम पुग्नु होइन। इलामको साथी पोखरा आउनु होला अथवा खप्तर अथवा कुनै ठाउँमा जानु होला, त्यो ठाउँ मुभेबल भयो। यो एकदम राम्रो पक्ष छ। एक ठाउँबाट अर्को ठाउँमा जाने कुरो हो। त्यसको उपभोग भने चाहिँ ट्रान्सपोर्ट, गाडी प्रयोग गरिन्छ अथवा फ्लाइट प्रयोग गरिन्छ, रेस्टुरेन्टमा खाइन्छ, होटलमा सुतिन्छ। यो सम्बन्ध चाहिँ एकदमै राम्रो भयो। तर टानको हिसाबबाट भन्दा नेपाली पर्यटकहरू चाहिँ पदयात्रामा चाहिँ हाम्रा मेम्बर एजेन्सीहरूलाई को थ्रुबाट चाहिँ जाने सङ्ख्या चाहिँ एकदम कम छ, न्यून छ। यहाँलाई पनि त्यो अनुभूति होला अथवा लाग्ला। एज अ नेपाली, म त नेपाली हो नि त, एउटा डे ब्याकप्याक बोकेर एउटा तपाईँको स्टिक लिएर आफ्नो इक्विपमेन्टसहित मेरो नेपाल हो भनेर मान्नुहोस्। इक्जाम्पल, तपाईँ अन्नपूर्ण सर्किट जाँदै हुनुहुन्छ, तिलिजो लेकतिर तपाईँ जानुभयो, तपाईँले मेरो कम्पनी प्रयोग गर्ने त तपाईँलाई ध्यान छैन। तपाईँलाई के लागेको छ भन्दा म त नेपाल हो, गाडीको टिकट काटे भइगयो, हिँड्ने बाटो छँदैछ, म हिँड्न सकिहाल्छु र थ्रोङला क्रस गरेर म जोमसोम हुँदै पोखरा फर्किन्छु भनेर हिँड्नुहुन्छ। तर हाम्रो माग र अनुरोध के हो भने नि, तपाईँले मेरो जस्तै कम्पनी प्रयोग गरिदिनुहोस्, यस अर्थमा प्रयोग गरिदिनुहोस्, मेरो लागि मात्रै बेनिफिट होइन, नेपाल सरकारले त्यो अनिवार्य गर्न सकोस्। यस अर्थमा के हो भने तपाईँले मेरो कम्पनी प्रयोग गर्दै अथवा इक्जाम्पल एनी ट्रेकिङ कम्पनी प्रयोग गर्दाको म बेनिफिटहरू भन्न चाहन्छु। कमसेकम तपाईँले मेरो कम्पनीमा जोइन हुँदै गर्दा एउटा ट्याक्स आउने सम्भावना भयो। अनि एउटा तपाईँले गाइड हायर गर्नुहुन्छ, गाइडले एउटा रोजगारी पायो। अनि रोजगारी मात्र होइन, तपाईँलाई सेफ्टी र सेक्युरिटी पनि हुन्छ। तपाईँ बाटोमा जाँदा कुन होटलमा बस्ने, कहाँ रेस्टुरेन्टमा खाने, उसलाई मोर नलेज हुन्छ। तपाईँले बाटोमा जाँदै गर्दा हिमाल त देख्नुहुन्छ, हिमालको फोटो पनि खिच्नुहुन्छ, हिमालको डिटेल्स त तपाईँलाई थाहा नहुनसक्छ होइन। त्यहाँ झरनादेखि नेचुरल रिसोर्सेसका त्यहाँ जुन जोग्राफिकल चिजहरूको विषयवस्तु उसले फुल इन्फर्मेसन तपाईँलाई दिन सक्छ होइन। त्यो एउटा तपाईँले सेफ्टी एन्ड सेक्युरिटीको साथमा इन्फर्मेसन पनि हो। कुनै ठाउँमा रुम तपाईँ एक्लै जानुभएको छ, रुम हाम्रो गाइडले अलरेडी एउटा रुम एकोमोडेसनको व्यवस्था गरिसकेका हुनसक्छ होइन। अब खाने बस्ने त्यहाँको इन्फर्मेसन दिन सक्छ, कल्चरको कुराहरू दिन सक्छ। तपाईँले मनाङ पुगेर मात्रै मनाङ यस्तो रहेछ बिल्डिङ फोटो खिचेर मात्रै तपाईँलाई थाहा त हुँदैन सबै कुरो। तपाईँ तिलिजो पुग्दै हुनुहुन्छ, तिलिजोको बारेमा इन्फर्मेसन दिन सक्ला। थ्रोङला पासमा कुन टाइममा तपाईँले क्रस गर्नुपर्ने छ त्यो इन्फर्मेसन दिन सक्ला। तपाईँले स्टडी त गर्नु होला, तर पनि हाम्रा एक्सपर्ट गाइड स्टाफले त त्यो इन्फर्मेसन तपाईँलाई दिन सक्छ नि होइन। त्यो सेक्युरिटीको साथमा सरकारले ट्याक्स पनि पाउँछ, एउटा रोजगारी पनि सिर्जना भयो होला। तपाईँबाट हाम्रा मेम्बर एजेन्सीहरूले 2-4 हजार प्रफिट राख्न सक्नु होला, काम गरेपछि लिनु पनि पर्यो होइन। त्यसले त्यति बेनिफिट गर्छ। त्यस कारणले नेपाल सरकारले सम्भावना छ भने अनिवार्य एनी ट्रेकिङ कम्पनी अथवा अपरेटरको थ्रुबाट डोमेस्टिक टुरिज्मको रूपमा जान सक्यो भने एउटा प्लस पोइन्ट हुन्छ। चाहे तपाईँ अन्नपूर्ण अथवा एनी नेपाली साथीहरू अन्नपूर्ण बेस क्याम्प जानुहोस्, सगरमाथा बेस क्याम्प जानुहोस्, लाङटाङ जानुहोस्, वाट एभर जहाँसुकै जानुहोस्, त्यो एउटा नेपाली कल्चर पनि डेभलप गर्नुपर्ने अवस्था छ। अहिले नेपाली कल्चर के छ भने धेरै बिजनेसहरू, धेरै साथीहरू आफै एक्लै गयो, 2-4 जना साथी जम्मा भयो होइन, चाहे रारा जानु जहाँ गयो आफ्नै तरिकाले डिस्पोज तरिकाले गइरहेछ। यसलाई व्यवस्थित गरौँ न होइन। नेपालको इकोनोमीलाई अरूसम्म सारौँ न होइन। यो किसिमको वातावरण हुनुपर्छ, मैले टानको तर्फबाट यो भन्न चाहेँ।
होइन। यसको अर्थ होटल रेस्टुरेन्ट एयरलाइन्सले उपभोक्ता गरिरहनु भएको छ, त्यसमा हामी डोमेस्टिक टुरिज्ममा चाहिँ धेरै भर पर्ने अवस्था चाहिँ अहिलेसम्म छैन। यो पर्यटनको कुरा गर्ने हो भने अलिकति सिन्डिकेट पनि छ भन्छन् नि। अब केही व्यवसायहरूले मात्र त्यसलाई होल्ड गरिराख्ने भनौँ न, त्यो खालको वातावरण त्यो हिजोको दिनमा थियो, आजको दिनमा छैन। आज डिजिटल सिस्टम छ, अनलाइन सिस्टम छ, इन्फर्मेसन छ। हिजो कति इन्फर्मेसन थिएन, मैले तपाईँलाई जे भने तपाईँले मान्नुपर्ने अवस्था थियो, तपाईँलाई पनि सबै इन्फर्मेसन लिन सक्ने अवस्था थिएन। आज तपाईँलाई एकदम छर्लङ्ग हुन्छ सबै कुराहरू, बस्ने खाने हिँड्ने, होटल कस्ता खाना खान पाइन्छ, कुन होटल कस्तो छ, कुन रेस्टुरेन्ट कस्तो छ, होइन, सबै इन्फर्मेसन तपाईँले पाउन सक्नुहुन्छ। अहिले कसैले हाइड गर्न सक्ने अवस्था छैन। यस कारणले गर्दा पनि पहिलाको दिनमा थियो तपाईँले भन्नुभएको हो, अब अहिले यो सिन्डिकेटको अवस्थाहरू म देख्दिनँ। जस्तो अब पर्यटन पदयात्रालाई विशेष गरी पर्वतारोही यो पर्वत पर्यटनको कुराहरू छ नि, यसको लागि विकास गर्नका लागि त्यसलाई चाहिने दक्ष मानवीय शक्तिको कुराहरू, त्यसको व्यवस्थापनको पाटोहरू, टान्का के उद्देश्यहरूमा पनि यहाँले राखिराख्नु भएको छ। विशेष गरेर त्यहाँको वातावरणीय कुराहरूलाई पनि असर नपर्ने, त्यसलाई अझै झन बढावा दिने पाटो, त्यहीँको स्थानीय अर्थतन्त्रलाई बढावा दिने पाटो रह्यो। त्यस्तै गरी यहाँले त्यहाँका विभिन्न भौतिक संरचनाहरूको पनि केही निर्माणका लागि पहलहरू गर्ने पाटोदेखि लिएर मानवीय पाटोमा अब एउटा पदयात्रा गाइडको लागि जुन खालको यहाँले तालिमहरू दिनुहुन्छ, फोटोग्राफीको कुराहरूदेखि लिएर प्रकृतिसँगको कुराहरूदेखि लिएर भनौँ न त्यहाँको शिविर व्यवस्थापनको पाटोहरू, यो पाटोहरूमा कसरी यहाँले व्यवस्थापन गर्नुभएको छ र कस्तो रहेको छ त्यो पाटोमा थोरै जानकारी दिनुहोस्। अब हामीसँग धेरै किसिमको ट्रेनिङहरू हुन्छ, फ्लोरा फौना इथनिक ग्रुप्सदेखि कल्चर, माउन्टेन, अब हाउ टु क्लाइम्ब, होइन, सेफ कसरी पनि हुने, आफू पनि र विदेशीलाई पनि बनाउने विभिन्न किसिमका हाम्रो ट्रेनिङहरू हुन्छन्। यस अर्थमा हामीले विभिन्न किसिमका ट्रेनिङहरू गरिरहेछौँ। हाम्रा श्रमिकहरू चाहिँ विस्थापित नहोस्, हामीसँग अन्तर्राष्ट्रिय गाइडहरू पनि हुनुहुन्छ, होइन, एकदम ख्यातिप्राप्त गाइडहरू पनि नेपालमा हुनुहुन्छ, उहाँहरू पनि विस्थापित नहोस्, उहाँहरूले अरूभन्दा त्यो उहाँहरू भइरहेभन्दा अझ बढीभन्दा बढी अरू नयाँ साथीहरूलाई पनि ट्रेनिङ दियोस् भनी छ। हाम्रो ट्रेकिङ गाइडहरूले ट्रेनिङ लिएको पर्याप्त छैन, त्यसलाई सेफ्टी सेक्युरिटी हिसाबबाट एउटा जिम्मेवार रेस्पोन्सिबल गाइड पनि होस्, सही मेसेज दियोस् भन्ने पनि हामीले त्यो कामहरू गरिरहेछौँ, होइन। विभिन्न ठाउँमा हामीले आफ्ना किसिमका ट्रेनिङहरू पनि गरेका छौँ। कुनै ठाउँमा कुककै ट्रेनिङ पनि गरेका हुन्छौँ, कहीँ ट्रेकिङ गाइडका हुन्छन्, कहीँ महिला गाइड समितिका ट्रेनिङ हुन्छ, होइन। विभिन्न किसिमको ट्रेनिङ ठाउँ अनुसारको हामीले गरिरहेछौँ। हुन्छ, अब अन्तमा यहाँहरूकै अनुभवलाई केलाएर एउटा पर्यटन व्यवसाय बन्छु भनेर लाग्ने नयाँ त्यो सोच बोकेर आएको आम नेपालीहरूका लागि विशेष गरेर यो ट्रेकिङ व्यवसायमै लाग्नको लागि उसमा के कुराहरू भयो भने ऊ त्यसमा लागेर सफल व्यवसाय बन्न सक्छ, केही सुझावहरू दिनु। अब यस अर्थमा म के भन्न चाहन्छु भने मैले बिजनेस सुरु गर्दा पोस्ट अफिसमा एउटा चिठी लेखेर, हातले चिठी लेखेर पोस्ट अफिस सुन्धारामा गएर लन्डनमा चिठी पठाइन्थ्यो। त्यो 35 दिन लन्डन पुग्न लाग्थ्यो, 35 दिन काठमाडौँ आइपुग्न लाग्थ्यो र केही दिन त्यो विदेशीले सोच्न पर्थ्यो, त्यसपछि मात्रै त्यो ट्रिप बुक हुन्थ्यो। करिब मैले मनासलो एक्सपिडिसन बुक गर्दा मेरो अनुभव करिब 6 महिनापछि बुकिङ भयो। आज त्यो बुकिङ विदिन अ डे अथवा विदिन अ आवर, विदिन अ मिनेट बुक गर्न सक्ने आइटीको डेभलप भएको छ, होइन। अहिलेको यङ जेनेरेसनहरू आइटी पोख्त छ, होइन, आइटीमा एकदमै पोख्त हुने यङ साथीहरूलाई यो ठुलो अपर्च्युनिटी पनि छ। त्यसपछि हामी टाइपराइटरमा आयौँ, टाइपराइटर टाइप गरेर फेरि पोस्ट अफिसबाटै पठाउनु पर्थ्यो। त्यसपछि हामी कम्प्युटरमा आयौँ, ठुलो कम्प्युटर किसिमको आयो। त्यो कम्प्युटर हुँदै आज तपाईँको विभिन्न किसिमको ल्यापटपदेखि मोबाइलसम्म बिजनेस गर्न सक्ने भएको छ। मसँग भएको मोबाइलबाटै अहिले मेरो बुकिङ आयो कि आएन, विदेशले इन्क्वायरी के गर्यो भने अहिले हातमा विदिन मिनेट हेर्न सक्ने अवस्था विकास भएको छ। यो राम्रो पक्ष हो। अब त्यो ट्रेडिसनल वेबाट अहिले आधुनिक बिजनेससम्म म आइपुगेको छु। त्योभित्र आफ्नै किसिमको इफर्टहरू छ, त्यति सजिलो छैन। हिजोको इङ्ग्लिस थियो मेरो 47 सालको एसएलसी, त्यो बेलाको इङ्ग्लिस पनि इङ्ग्लिसै बोल्ने हो। इङ्ग्लिसमा म त्यो एरियाबाट करिब हामीले 124 जनाले चाहिँ एसएलसी दिएमा हामी 12 जनाले पास गरेका थियौँ। त्यो एरियाको म टप मान्छे हो। तर आज त्यो इङ्ग्लिस बोल्ने व्यक्ति, त्यो बेलाको इङ्ग्लिस आज मेरो छोराहरूले बोलिसक्ने जुन अवस्था छ, म धेरै पछाडि छु। मलाई उहाँहरूले मेरो छोराछोरीले भन्छ, ड्याड यो भएन नि, के हो यो, तपाईँ इङ्ग्लिस लेखा के हो भनेर भन्ने अवस्था छ। यो अवस्थामा आइसक्यो। यस अर्थमा के हो भने अब अहिले आइटीको नलेज लिएको यङ जेनेरेसनहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू एकदमै अहिले नयाँ युगमा पदार्पण गरिरहनु भएको छ। नेपालको टुरिज्मको भविष्य अझै छ। हामीसँग माउन्टेन छ, हामीसँग अझै हिल रिजन जुन डाँडाकाँडा हामीसँग छ, अझै हामीसँग टुरिज्मको फ्युचर छ। यसलाई अहिले नयाँ टेक्नोलोजी, नयाँ परिवेशमा तपाईँहरू रहनुहोस् र
र अहिले कोभिडको कारणले गर्दा बिजनेस भएन भनेर अत्तालिएको अवस्था छ। यसलाई नेगेटिभली नलियोस्, धैर्य धारण गरौँ, केही समयपछि हाम्रा बिजनेस व्यापार हुनेछन्। तर तपाईँ मिडिया मार्फत म के भन्न चाहन्छु भने आम पर्यटन व्यवसायीहरूलाई हाम्रा व्यवसाय नर्मल रूपमा आउनको लागि 2024 भन्दा अगाडि हामीले त्यति राम्रो देखेका छैनौँ। त्यो बेलासम्म हामी सस्टेन र सर्भाइभ हुनुपर्ने छ। किनकि 2024 मैले किन भनिरहेको छु भने ठुला एयरलाइन्सहरू विस्थापित भइसकेको अवस्था छ। त्यो एयरलाइन्सहरू एज इट इज आउनलाई समय लाग्छ, ठुलो लगानी गर्नुपर्नेछ। जब अन्तर्राष्ट्रिय रूपमा वर्ल्डभरि सम्पूर्ण किसिमका एयरलाइन्सहरू स्मुथ रूपमा उड्दैनन् अथवा विश्वका मान्छेहरू एक देशबाट अर्को देशसम्म सहज रूपमा घुम्न सक्ने वातावरण हुन सक्दैन, तबसम्म हाम्रो पर्यटनको विकास नेपालमा हुने अपेक्षा कम देखेको छु। मेरो यो चाहिँ प्रक्षेपण हो हैन। किनकि त्यो एयरलाइन्सले म्यानेज गर्दै आउनुपर्छ। विदेशी एयरलाइन्सले पर्यटक नबोकेसम्म त हामीसँग पर्यटक आउँदैन हैन। त्यस कारणले गर्दाखेरिमा अझै धैर्य धारण गरौँ। यो सजिलो तरिकाले पैसा कमाउने इन्डस्ट्री पनि हो हैन। आइटीको अहिलेको नयाँ अनुसार प्रयोग गरौँ र मलाई लाग्छ पुरानो नयाँ व्यवसायहरू अझै हामीले केही वर्ष राम्रोसँग टुरिज्मको बिजनेस र व्यापार गर्न सक्छौँ। लामो हाम्रो अनुभव पनि छ, हाम्रो त्यसमा जुन एक किसिमको एक्सपर्टिजको लगानी पनि छ। यसलाई नमासौँ र नयाँ जेनेरेसनहरूले पनि नयाँ ढङ्गबाट व्यापार गर्ने किसिमबाट उत्साहित भएरै बसौँ भन्ने अनुरोध गर्न चाहन्छु। हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ। जस्तो अब हामीले यो नेपालको पर्यटनको क्षेत्रमा थुप्रै कालखण्डहरूमा भोगेका क्षतिहरू, अनुभवहरू भनौँ न, राजनीतिक परिवर्तनका पाटोहरू, द्वन्द्वको अवस्थाहरूदेखि लिएर भूकम्प विनाशकारी भूकम्पले पनि हामीलाई त्यस्तै क्षतिविक्षति पुर्यायो। त्यसपछि अहिले पछिल्लो समय कोरोनाको महामारीबाट जसरी हामीले पाठ सिक्यौँ भनौँ न, यसबाट क्षति एक ठाउँमा छ, पाठ पनि सिक्यौँ। अबको क्रममा नेपाललाई एउटा समृद्ध बनाउने सपना पनि छ, जसलाई एउटा मेरुदण्डको रूपमा नेपालको पर्यटनलाई लिन्छ र त्यो पर्यटनलाई मुभेबल बनाउने भनेको यहाँहरू जस्तो पर्यटन व्यवसायहरू नै हो। यहाँ टानको अध्यक्षको नाताले पनि र एउटा सफल पर्यटन व्यवसायी भएको नाताले पनि र आम नागरिकको नाताले पनि भनौँ न, के सन्देश दिन चाहनुहुन्छ अबको त्यो क्षति भएको पर्यटनको क्षेत्रको क्षतिलाई भरण पोषण गर्ने र फेरि अगाडि बढ्नका लागि के गरिनुपर्छ, कुन कुन निकायहरूले? अन्तमा यो कुरा भनिदिनुहोस्। म विचलित छैन र हामी सम्पूर्ण व्यवसायहरू विचलित हुनुहुन्न र हामी श्रमिक साथीहरू विचलित नहौँ भन्न चाहन्छु। म पनि एज अ ट्रेकिङ गाइड हुँदै केही क्लाइम्बिङ हिमालहरू चढ्दै विभिन्न किसिमको काम गर्दै गर्दै म ओनर हुन आइपुगेँ। एकैचोटि म ओनर भएको होइन हैन। र मैले टानको अध्यक्ष भइरहँदा म एकैचोटि अध्यक्ष हुन आएको पनि होइन र त्यो सम्भव पनि थिएन हैन। यो अनुभव साटासाट, प्र्याक्टिस मेक्स ए म्यान पर्फेक्ट भन्छ नि हैन। अनुभवले मान्छेलाई पूर्ण गराउँछ भने जस्तै त्यो कलेक्सनको रूपमा आइपुग्यो। र म सबैलाई विचलित किन नहुनु भनेर म भन्छु भने नि, हामीले टुरिज्ममा धेरै किसिमका समस्याहरू झेल्दै आयौँ। समस्याहरू फरक होला। हिजो इन्डियन एयरलाइन्स हाइजेकिङ हुँदा पनि हामीले ठुलो टुरिज्ममा इन्डस्ट्रीमा क्षति बिहोर्यौँ। ऋतिक रोशनको केस भएको थियो, त्यसमा पनि हामीले क्षति बिहोर्यौँ। पोलिटिकल पार्टीहरूका डेमोन्स्ट्रेसन थिए, त्यो पनि हामीले टुरिज्ममा क्षति बिहोर्यौँ। अनि त्यसपछि माओवादीको जनयुद्ध भयो, त्यसमा ठुलो क्षति बिहोर्यौँ त्यो बेलामा। किनकि विदेशी पर्यटक नेपालमा पाइलै टेक्दैन थियो। पर्यटकलाई माओवादीहरूले समस्या चाहिँ पारेको थिएन, तर उनीहरू भ्रमण गर्न चाहँदैन थियो। किनकि उहाँहरू त रमाउन आउने हो नि त, यहाँ लडाइँ झगडा समस्या परेको हेर्न आउने होइन नि त। त्यो कारण नेपाल चुजमा परेन, त्यो पनि हामीले भोग्यौँ हैन। त्यसपछि तपाईँको यो इन्डियाको नाकाबन्दी पनि समस्याको रूपमा रह्यो, त्यो पनि हामीले भोग्यौँ। अनि भूकम्पको कुरा पनि हामीले भोग्यौँ र त्यो भोग्दै आउँदा अहिले कोभिडसम्म आइपुगेका छौँ। समस्याहरू लाइफ एक्सपिरियन्समा भइरहन्छ, समस्याहरू जहिले पनि आउँछ, समस्याको फरक प्रकृति होला। त्यो समस्याहरूलाई झेल्दै म आइपुगेँ। अब त्यो समस्या पऱ्यो भने म त्यो बेलामा भागे भए, छोड्या भए म आजसम्म आउने थिएन। च्यालेन्ज लिनु पऱ्यो, एडभेन्चर हुनु पऱ्यो। लाइफ एउटा एडभेन्चर हो हैन। हामी के भन्छौँ भने हामीले सुख मात्रै खोज्छौँ, राम्रा चिज मात्रै खोज्छौँ। मलाई लाग्छ 80-85% हामीले चाहिँ दुःखमा बिताउँछौँ। 10-15%, 20% को सुखमा हामी रमाएर अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरिमा हामी विचलित हुनुहुन्न। समस्याहरू चाहिँ भिड्दै जानुपर्छ, लड्दै जानुपर्छ, त्यो पनि एउटा अनुभव हो हैन। अनुभव अरू हाम्रा अग्रजहरूको अनुभवलाई पनि लिएर नयाँ पुस्ताले पनि सिक्दै जानुपर्छ। हामी हताशी नै होइन। उहाँहरूको बायोग्राफी के थियो, कसरी चाहिँ टुरिज्ममा इन्भल्भ हुँदै आज यहाँसम्म आयो, हाम्रो अग्रजदेखि सबैको हामीले अनुभूतिहरू लिनुपर्छ। उहाँहरूका बुकहरू पढ्नुपर्छ, उहाँहरूको लाइफ स्ट्रगलहरू हेर्नुपर्छ। त्यसको आधारमा अगाडि जानुपर्छ। र सबै पर्यटन व्यवसायहरूलाई के भन्न चाहन्छु भने अहिले कोभिडले लामो समय हामी थिल्थिलो परेको अवस्थामा अत्तालिनु पर्ने जस्तो देखिन्छ। हामी अत्तालिएको अवस्था पनि छ, किनभने अहिलेसम्म हाम्रो टुरिज्म गतिविधि छैनौँ। तर पनि यो समस्याहरूलाई चिर्दै जाने हो। यो पनि जीवनको महत्त्वपूर्ण एउटा अनुभव हुनसक्छ। यसलाई
पछिका दिनहरूमा चाहिँ एउटा स्मरण गर्ने किसिमबाट चाहिँ अझै पनि हामी पर्यटन उद्योग र व्यवसाय रहनुपर्छ र भोलिका दिनमा तपाईँ हामी सबै मिलेर पर्यटन विकास गर्नुपर्छ, राष्ट्रलाई पनि सहयोग गर्नुपर्छ, सरकारलाई पनि सहयोग गर्नुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ र तपाईँ हामी भेटिरहेको सबै साथीभाइहरू भोलि एउटै फुलबारीमा रहन सक्ने किसिमबाट जानुपर्छ भन्ने चाहिँ सम्पूर्ण पर्यटन व्यवसायी र आम नायकलाई पनि अनुरोध गर्न चाहन्छु। हुन्छ, कार्यक्रमको लागि यो समय अनि महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। ल यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुमबहादुर सुवेदीज्यूसँग। उहाँसँग विशेष गरेर टानको पछिल्लो अवस्था, त्यस्तै नेपालको पर्यटनको क्षेत्रमा रहेर कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो, सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण टिम बिदा माग्छ। हस्त, नमस्कार।